दाई तपाईले गाजा खान लाग्यो कति भयो नि एक हप्ता नि भएको छैन ए अनि गाजा छोड्न सक्नुहुन्छ कि नै त म त सक्दिन हो र अनि मैले तपाईले गाजा तानेको कुरा तपाईको बाबालाई गएर भन्दै पनि तपाई के गर्नुहुन्छ नि तलाई सिधाइ दिन्छु तेरो कान्छी बुढी लाएर तलाई सिधाइ दिन्छु रे धम्की दिएको मलाई पुलिसमा रिपोर्ट गर्दिम त्यस्तो नगर्नुस् प्लिज ल ल अनि तपाईको कतिवटा गर्लफ्रेन्ड हुनुहुन्छ नि 10 जना हुनुहुन्छ मेरो 10 वटा खोइ देखाउनुस् त फोटो हेरम देखाउन मिल्दैन फोटो देखाउन नमिले पनि नाम भन्दिनुस् न गर्लफ्रेन्डको भन्नै मिल्दैन अनि तपाईलाई नेपालको कुन हिरो नि मन पर्छ नि हैन कोही मन पर्दैन मलाई यदि तपाईलाई रेखा थापाले भेट्न चाहनु भयो भने तपाई भेट्नुहुन्छ कि नै भेट्दै भेट्दिन कस्तो घमण्डी हुनुहुन्छ रहेछ तपाई त दाइ मैले लाका खाका हगेका मुतेका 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 टोइलेट बसेको कुरा गर्दिनियो मेरो